नमस्ते म सहरप नया अमर विष्ट जुन यो एसपिए कलेजले चाहिँ यो चाहिँ एउटा राम्रो काम थाल्ने गर्यो यो यहाँ हाम्रो यो तटबन्धन एरिया पनि हो यो एकदम डुबका यो चाहिँ सबै कटान एरिया पनि हो यो यो चाहिँ शारदा विद्यालयको ज जमिनमा जुन चाहिँ यो एसपिएले चाहिँ एक रन दस बिरुवा भन्ने जुन यो कार्यक्रम लगाएर चाहिँ आज यहाँ बिरुवा रोपण कार्यक्रम भयो यसमा चाहिँ यो एसपिए कलेजलाई धन्यवाद दिन चाहन्छु र जुन यहाँ अहिले बिरुवाहरू लागेको छ सबै बिरुवाहरू अब यो हाम्रो यो क्याम्प नजिक क्याम्प नजिकको सेरोफेरोमा भएको हुनाले चाहिँ अब यसलाई संरक्षण हाम्रो तर्फबाट पुरा संरक्षणको हुन्छ हामी सबै यसमा ध्यान दिन्छौँ र यो सबैले चाहिँ यही तरिकाले चाहिँ योभन्दा पहिला पनि हामीले यो सदपुरले चाहिँ उता यो, यो ललिपुर एरिया त सबै यो डुबान एरियामा हामीले पनि अस्ति समथिङ त्यही चार हजार पाँच हजार बोट बिरुवा रोप्ने रोपेको थियौँ हाम्रो बाहिनी लेभलबाट ग्राउन्ड लेभलबाट पनि यो सबैले यसै गरी यो यो एरियाहरूमा यो बोट बिरुवाहरू चाहिँ लगाउने काम गयो भने यसले भविष्यमा गएर तटबन्धनको काम गर्छ भन्ने आशा लिएको छु मैले र यो एकदमै राम्रो काम गरेको हुनाले यो एसपी कलेजलाई एकदमै धन्यवाद दिन चाहन्छु